नमस्कार भर्चुअल कक्षामा तपाईँहरूलाई स्वागत छ आज म कक्षा पाँचका विद्यार्थीहरूको लागि सामाजिक अध्ययन र जनसङ्ख्या शिक्षा भन्ने विषय लिएर यहाँ उपस्थित भएको छु भाइ बहिनीहरू तपाईँहरू कक्षाको लागि तयार हुनुहुन्छ ल त अब आज हामी कक्षा पाँचमा एकाइ चारमा नागरिक चेतना भन्ने छ हेर्नुहोस् त भाइ बहिनीहरू तपाईँहरूले आफ्नो किताब पल्टाएर हेर्नुहोस् त एकाइ चारमा नागरिक चेतना अन्तर्गत पाठ दुई हेर्नुहोस् त पाठ दुईमा हाम्रा कर्तव्यहरू भन्ने पाठ छ हो आज हामी हाम्रा कर्तव्यहरू के के छन् त अथवा हाम्रा कर्तव्यहरू भनेको के के हुन् यसै बारेमा छलफल गर्नेछौँ र कर्तव्यहरूको बारेमा बुझ्नेछौँ है त भाइ बहिनीहरू भाइ बहिनीहरू तपाईँहरूले योभन्दा अघिल्लो पाठ सम्झनुहोस् त तपाईँहरूले के पढ्नुभएको थियो सम्झनु भयो नि होइन योभन्दा अघिल्लो पाठ तपाईँहरूले हाम्रा अधिकारहरू भनेर पढ्नुभएको थियो है अधिकारको बारेमा कुरा गर्दा त्यहाँ पनि अलिअलि कर्तव्यको कुराहरू आएको हुनसक्छ र आज चाहिँ आजको कक्षामा चाहिँ हामी विशेष रूपमा हाम्रा कर्तव्यहरू के के छन् त भन्ने बारेमा कुराकानी गर्नेछौँ है त भाइ बहिनीहरू अब हाम्रा कर्तव्यहरू हेरौँ त किताबमा हेर्नुहोस् त भाइ बहिनीहरू हाम्रा कर्तव्यहरू भनेको के होला त भाइ बहिनीहरू हेर्नुहोस् त मैले यहाँ स्लाइडमा लिएर आएको छु आफूले पाएको अधिकारको दुरुपयोग नगरी सही तरिकाले पालना गर्नुपर्ने नियमलाई कर्तव्य भनेर भनिन्छ यिनीहरू नै हाम्रा कर्तव्य हुन् भन्नाले हामीले जे जे अधिकार पाएका छौँ त्यो हाम्रो अधिकार प्रयोग गर्दा अधिकारलाई चाहिँ सही तरिकाले पालना गर्ने अथवा त्यो अधिकारको दुरुपयोग नहुने गरी पालना गर्ने नियमलाई नै हामी हाम्रा कर्तव्यहरू भन्छौँ भन्नाले के हुनसक्छ भाइ बिनीहरू हेर्नुहोस् त यहाँबाट मैले तस्विर देखाएको छु यो तस्विरमा एकजना मान्छे यो सङ्गीत सुनिरहनु भएको छ होइन सङ्गीत सुनिरहेको देखिन्छ यहाँ स्पिकर लगाएर सङ्गीत सुनेको ठुलो आवाजमा चर्को आवाजमा सङ्गीत सुनेको देखिन्छ हेर्नुहोस् त भाइ बहिनीहरू सङ्गीत सुन्न पाउने अथवा आफ्नो इच्छाअनुसार गीतहरू सुन्न पाउने यो हाम्रो अधिकार हुनसक्छ होइन त भाइ बहिनीहरू तर यसो गर्दा के हुन्छ त भन्दा यो ठुलो ठुलो स्पिकर लगाएर ठुलो आवाजले चर्को आवाजमा यो म्युजिक बजाउँदाखेरि आफूलाई त मजा आउला रमाइलो होला तर हाम्रो वरपरका टोल छिमेकीका साथीभाइहरूलाई अथवा टोल तो छिमेकीहरूलाई अथवा हाम्रो घरमा बसेका अर्को कोठामा रहेका मानिसहरूलाई त समस्या पर्न सक्छ नि उहाँहरूलाई त्यो सुन्न मन नलाग्न सक्छ उहाँहरू कुनै काममा हुनु सक्नुहोला अथवा ओल्लो पल्लो घरमा कोही तपाईँ जस्तै विद्यार्थीहरू पढिरहनु भएको होला अथवा कोही मान्छेहरू बिरामी भएको होला त्यो अवस्थामा के हुन्छ त भन्दा त्यो ठुलो ठुलो चर्को स्वरले आवाज बजाउने आवाज आउने गरी म्युजिक बजाउँदाखेरि बज उहाँहरूलाई चाहिँ डिस्टर्ब हुनसक्छ बाधा पर्न सक्छ भन्यो त भाइ बहिनीहरू त्यस हुनाले अब हामीले हाम्रो अधिकार प्रयोग गर्दा अधिकार प्रयोग गरे, गरे भने कि अधिकारको दुरुपयोग गरे भने त भाइ बहिनीहरू हेर्नुहोस् त यो चाहिँ अधिकारको दुरुपयोग भयो नि हो त्यही हुनाले मैले यहाँ के लेखेर ल्याएको छु भन्दाखेरि हामीले आफूले पाएको अधिकारको दुरुपयोग नगरिकन सही तरिकाले पालना गर्नुपर्ने नियम चाहिँ कर्तव्य हुन्छ त्यस हुनाले हेर्नुहोस् त यहाँ अधिकारको दुरुपयोग भयो भाइ बहिनीहरू यदि म्युजिक सुन्न मन छ भने हामीले के गर्न सक्छौँ यस्तो हेडफोन लगाएर अथवा सानो आवाजमा आफूले मात्रै सुन्ने गरी अरूलाई बाधा नपर्ने गरी हामीले बजाउन सक्छौँ नि होइन त हो यो कुरा हामीले विचार गर्नुपर्छ भाइ बहिनीहरूले पनि कहिलेकाहीँ याद गर्नुभएको होला नि वरिपरिको ओल्लो पल्लो घरबाट ठुलो ठुलो आवाजमा चर्को स्वरमा स्पिकर बजाइदिएको रेडियो बजाइदिइरहेको तपाईँहरूले पढिरहेको बेलामा तपाईँको ध्यान भङ्ग भएको होइन तपाईँहरूलाई बाधा परेको तपाईँले याद गर्नुभएको छ कहिलेकाहीँ हो त्यस्तो हुनसक्छ त्यस हुनाले हामीलाई जस्तो लाग्छ नि हो त्यस्तै ते अरूलाई पनि लाग्छ भनेर चा हामीले चाहिँ के गर्नुपर्छ त त्यो आफ्नो अधिकारको प्रयोग गर्दा त्यसको दुरुपयोग गर्नु हुँदैन सही तरिकाले प्रयोग गर्नुपर्छ त्यो नै अधिकारको त्यो नै हाम्रो कर्तव्य हो भन्ने कुरा मैले बताएँ यहाँ हेर्नुहोस् त हामीले सधैँ बाटो काट्दाखेरि सडकमा बाटो काट्दाखेरि यो जेब्रा क्रसिङबाट बाटो काट्नुपर्छ नि होइन त भाइ बहिनीहरू आजकल कतिपय अवस्थामा कतिपय नबुझ्ने मान्छेहरूले अथवा हतार भयो भनेर आ, बाटो जहाँबाट पनि काटेको तपाईँले देख्नुभएको छ नि कहिलेकाहीँ कर, कर, सहर बजारमा हो त्यस्तो बेलामा दुर्घटनामा परेका धेरै जस्तो दुर्घटनामा परेका मानिसहरू त्यस्तै गलत ठाउँबाट बाटो काट्नाले त्यस्तो भएको छ किन त भन्दा त्यो आफ्नो ज्यान पनि गयो अथवा आफ्नो हात खुट्टा भाँच्चिर्न सक्ने हुन्छ त्यति बेला तर किन भन्दा आफ्नै गल्तीको कारणले गर्दाखेरि आफ्नो अधिकारको दुरुपयोग गर्नाले बाटो काटेर ओल वारी पारिजाने त आफ्नो अधिकार पनि होला तर त्यहाँ चाहिँ त्यो नियम पालना भयो नि त होइन भाइ बहिनीहरू त्यसो हुनाले त्यो नियम पालना गर्नुपर्ने हुन्छ आफ्नो अधिकारको प्रयोग गर्दा भन्ने कुरा मैले भाइ बहिनीहरूलाई यहाँ बताएँ त्यसै गरी भाइ बहिनीहरूलाई हाम्रा कर्तव्यहरूको कुरा गर्दाखेरि को सन्दर्भमा कुरा गर्दाखेरि म एउटा कुरा के सम्झाउन चाहन्छु भन्दाखेरि नागरिकका अधिकार सँगसँगै कर्तव्यलाई पनि बिर्सनु हुँदैन भाइ बहिनीहरू भन्नाले नागरिकका अधिकार सँगसँगै भन्नाले हाम्रो अधिकार सँगसँगै भनौँ न हाम्रो अधिकार सँग हाम्रो हामीले अधिकारको प्रयोग गर्दाखेरि हाम्रो अधिकार सँगसँगै कर्तव्यलाई पनि बिर्सनु हुँदैन आजकल के भएको छ त भन्दाखेरि अधिकार खोज्ने कुराहरू चाहिँ बढी बढीभत्र भएको छ होइन हामीले पाउने अधिकार के हो हामीले अधिकार पाउनुपर्छ भन्ने अधिकारका कुराहरू चाहिँ धेरै भएको छ भाइ बहिनीहरू तर मैले पुरा गर्नुपर्ने कर्तव्य के हो त मेरो काम चाहिँ के हो त मैले परिवारप्रति मेरो कर्तव्य के हो समाजप्रतिको कर्तव्य के हो देशप्रतिको मेरो कर्तव्य के हो त्यो चाहिँ प्राय मानिसहरूले अहिले भुलिराखेका छ अथवा त्यसलाई वास्ता गरिएको छैन तर यस्तो गर्नु हुँदैन भाइ बहिनीहरू किनभने हामीले अधिकारको खोज अधिकार खोज्छौँ भने सँगसँगै कर्तव्य पनि पालन गर्नुपर्छ किनभने अधिकार सँगसँगै कर्तव्य पनि आउँछ भाइ बहिनीहरू हेर्नुहोस् त यहाँ हामीले यहाँ विभिन्न किसिमका कर्तव्यहरू हामीले पुरा गर्नुपर्ने हुन्छ मिलिजुली कामहरू गर्ने होइन ससाना बालबालिकाहरूलाई बाटो कटाउने काम अथवा सानालाई माया गर्ने वृद्धहरूलाई सेवा गर्ने अनि समस्यामा परेकोलाई सहयोग गर्ने सरसफाइ गर्ने यस्ता लगायतका थुप्रै थुप्रै हाम्रा कर्तव्यहरू हुनसक्छन् भाइ बहिनीहरू हुन्छन् ती कर्तव्यहरूलाई हामीले कहिले पनि भुल्नु हुँदैन र जबसम्म जब हामीले हाम्रो कर्तव्यलाई भुल्छौँ र अधिकार मात्रै खोजी गर्छौँ त्यतिखेर चाहिँ समाज अगाडि बढ्न सक्दैन भाइ बहिनीहरू समाजको राम्रोसँग विकास समाज हुन सक्दैन समाज सभ्य हुन सक्दैन त्यस हुनाले हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि हाम्रो अधिकार सँगसँगै कर्तव्य पनि हुन्छ है त्यो कर्तव्य पनि पालना गर्नुपर्छ भन्ने कुरालाई हामीले ध्यान दिनुपर्छ हेर्नुहोस् त भाइ बहिनीहरू यहाँ एउटा अर्को एउटा उदाहरणबाट म तपाईँलाई देखाउन चाहन्छु अधिकार र कर्तव्य भनेको एउटै सिक्काका दुईवटा पाटा हुन् अधिकार र कर्तव्य भनेको के रहेछ त एउटै सिक्काका दुईवटा पाटा हुन् सिक्का भने के थाहा छैन भाइ बहिनीहरूलाई होइन यो आ, एक रुपियाँ दुई रुपियाँको डबल हुन्छ नि हेर्नुहोस् त हो यस यस्तो यो सिक्का क्वाइन भन्छौँ नि हामी होइन यो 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 सिक्काको दुईवटा पाटा हुन्छन् हेर्नुहोस् त अगाडिपट्टि देखिएको ने आ, दुई रुपियाँ भनेर लेखिएको छ नि यो एउटा पाटो भयो यसको ठिक्क पछाडिपट्टि अर्को पाटो पनि हुन्छ नि होइन त भाइ बहिनीहरू तपाईँले त्यो क्वाइन त हेर्नुभएको छ तपाईँहरूसँग नि होला हेर्नुहोस् त यसको पछाडिपट्टि यस्तो पाटो हुन्छ एकापट्टि मात्रै भएको एकापट्टि मात्रै एक साइड मात्रै पाटो भएको पैसा हुन्छ त हुँदैन नि कहिले पनि हुँदैन र जब एउटा मात्रै एउटा मात्रै पाटो भएको पैसा हुँदैन त्यस्तै गरी सिक्का हुँदैन एउटा मात्रै पाटो भएको त्यसै गरी दुवै पाटो हुन्छ त्यस्तै गरी अधिकार प्रें रुण प्रें रुण। पर पर, र कर्तव्य पनि एउटै सिक्काको दुईवटा पाटो हुनु भाइ बहिनीहरू एकापट्टि अधिकार पर्छ अर्कोपट्टि प अर्को पाटोपट्टि चाहिँ कर्तव्य पर्छ हेर्नुहोस् त भाइ बहिनीहरू अधिकार र कर्तव्य सँगसँगै आउँछन् यो भन्न खोजेको यो कुरा बुझाउन खोजेको तपाईँहरूलाई यो चित्रबाट है त्यस हुनाले हामीले ड्युटिज भनेको हाम्रो कर्तव्य र राइट्स भनेको अधिकार हाम्रो अधिकार र कर्तव्य चाहिँ बराबरी हुनुपर्छ हामीले अधिकार मात्रै खोज्ने र कर्तव्य पालना नगर्ने त्यो पनि हुँदैन अनि कर्तव्य मात्रै पालन गर्ने नै हो अधिकारको वास्ता नगर्ने पनि त्यतिको पनि भएन तर अहिले चाहिँ के छ त भन्दाखेरि अहिले समाजमा देखिरहेको चाहिँ अधिकार मात्रै खोज्ने अधिकारको मात्रै कुराहरू गर्ने त्यस्तो भएको छ आफूले पालना गर्नुपर्ने नियमहरू पालना नगर्ने अथवा आफ्ना कर्तव्यहरू पुरा नगर्ने त्यस्तो समस्याहरू देखिएको छ भाइ बहिनीहरू तपाईँहरू अहिले सानो हुनुहुन्छ तपाईँले अहिले यो सानो उमेरदेखि नै तपाईँले यो हाम्रो आफ्नो कर्तव्य के हो त हाम्रो अधिकारसँग चाहिँ कर्तव्य पनि पालना गर्नुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ बुझेर जानुपर्छ र आफूले उमेर अनुसार आफ्नो समय अनुसार हामीले पालना गर्नुपर्ने आफूले पालना गर्नुपर्ने कर्तव्य पनि तपाईँहरूले पालना गर्दै जानुपर्छ होइन त भाइ बहिनीहरू बुझ्नुभयो नि है तब मात्रै तपाईँहरूलाई सबैले असल मान्छे राम्रो मान्छे इमान्दार मान्छे अनुशासित मान्छे भनेर भन्ने हुन्छ र तपाईँहरू जस्तै यस्तो कर्तव्य पालना गर्ने नागरिकहरू देशमा बढ्यो भने समाजको विकास हुन्छ देशको विकास हुन्छ है अब हाम्रा कर्तव्यहरूको कुरा गर्दा कर्तव्यको आवश्यकता हाम्रा अधिकार सँगसँगै जन्मेका हुन् जब हामीले अधिकार खोज्छौँ नि तब सँगसँगै कर्तव्य पनि सँगसँगै जन्मिएको हो त्यसैले हामीले अधिकारको उपयोग सँगसँगै कर्तव्य पनि पालना गर्नुपर्छ यो मैले अहिले भर्खर भनिसकेँ तपाईँहरूलाई हामीले जहिले पनि हाम्रो अधिकार सँगसँगै अधिकार प्रयोग गर्दा प्रयोगको सँगसँगै कर्तव्य पनि पालना गर्नुपर्छ किनभने अधिकार र कर्तव्य भनेको अभिन्न अङ्ग हो जस्तै हो जसरी एउटा सिक्काको दुईवटा पाटा हुन्छन् त्यसै गरी मानव जीवनमा मानिसले पालना गर्नुपर्ने कर्तव्य र अधिकार यी दुईवटा पक्ष सँगसँगै आउँछन् अब हाम्रा अधिकारहरू भनेको के हो त भन्ने कुरा गर्दाखेरि अब के हो त खासमा त के हो त के हो त हाम्रो अधिकार भन्ने बारेमा तपाईँले योभन्दा अघिल्लो पाठमा धेरै कुराहरू गरिसक्नुभयो नि होइन अधिकार भनेको के हो भन्दा अधिकार भनेको जे बोल, बोल् जे बोल्ने लेख्ने पढ्ने हिँड्ने डुल्ने अधिकार त हाम्रो हो तर बोल्ने भनेर जे पाएँ त्यही बोल्न मिल्दैन होला अरूलाई मर्का पर्ने गरी अरूलाई अप्ठ्यारो पर्ग गरी मिल्दैन होला खाने भनेर जे पाए त्यही खान मिल्दैन होला होइन त भाइ बहिनीहरू अधिकार छ खाने अधिकार मेरो बोल्ने अधिकार मेरो भनेर जे पायो त्यो त गर्नु भएन नि होइन त भाइ हो त्यही कारणले गर्दा अधिकार भनेको के हो त भन्दा अरूलाई पिर मर्का बाधा अप्ठ्यारो नपारिकन कसैलाई डिस्टर्ब नगरिकन कसैलाई बाधा नपरिकन होइन हामीले पाउनुपर्ने अधिकार भन्ने बुझिन्छ यो कुरा तपाईँले अघिल्लो पाठमा पनि पढिसक्नु भएको होला होइन हामीले अधिकार भन् पाउने अधिकार भनेको के हो भन्ने कुरा त्यसनाले हामीले हाम्रो अधिकारको प्रयोग गर्दाखेरि अर्काको अधिकारको हनन हुनु भएन अथवा अर्काको अधिकार चाहिँ चाहिँ मा चाहिँ समस्या आउनु भएन भाइ बिनीहरू त्यस हुनाले हेर्नुहोस् त अब यहाँ जस्तै एउटा एउटा अधिकार छ यहाँ आवर ड्युटी टुवार्ड फ्यामिली भनेर छ हाम्रो परिवारप्रतिको कर्तव्य के हो समाजप्रतिको कर्तव्य के हो देशप्रतिको कर्तव्य के हो हो यी कुराहरू चाहिँ हामीले बुझिराख्नुपर्छ हरेक क्षेत्रमा हाम्रा छुट्टा छुट्टै कर्तव्यहरू हुन्छन् हो ती कर्तव्यहरू हामीले पालना गर्दै जानुपर्ने हुन्छ भाइ बहिनीहरू र त्यो कर्तव्य पालना गर्ने क्रममा अर्काको अधिकारको हनन हुनु हुँदैन अथवा अधिकार प्रयोग गर्ने क्रममा अर्काको अधिकार, अधिकार हनन हुनु हुँदैन यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ अब त्यसै गरी यहाँ यही अधिकार र कर्तव्यको कुरा सँगसँगै यहाँ लोक कल्याणकारी कार्यको पनि कुरा उठाएको छ भाइ बहिनीहरूको किताबमा त्यो कुरा लेखिएको छ लोक कल्याणकारी कार्य भने के होला त भन्दा लोक भनेको जनता र कल्याणकारी भनेको उनीहरूको कल्याण हुने उनीहरूको भलाइ हुने सम्पूर्ण जनताको भलाइ हुने कामलाई नै हामी लोक कल्याणकारी कार्य भन्छौँ होइन अथवा त्यस्तो कार्य जसले अरूको भलाइ गर्छ त्यस्तो कार्यलाई हामी लोक कल्याणकारी कार्य भन्छौँ लो त्यस्तो लोक कल्याणकारी कार्य गर्न सरकारले त्यस्तो लोक कल्याणकारी कार्य गर्छ होइन बाटो बनाउने पुल बनाउने यी अरू अरू विभिन्न किसिमका विकासहरू गर्ने यो लोकलाई कल्याण हुन्छ नि होइन त्यस्तो गर्ने त्यस्तो हुन्छ र हामीले पनि सम्भव भएसम्म लोक कल्याणकारी कार्यमा सहयोग गर्नुपर्छ साथ दिनुपर्छ है लोक कल्याणकारी कार्यले समाजमा बस्ने सबैलाई फाइदा हुन्छ लोक कल्याणकारी कार्यले चाहिँ सबैलाई फाइदा हुन्छ त्यसको फाइदा सबैले लिन सक्छौँ जस्तै कुनै एक ठाउँमा बाटो बन्यो भने त्यो बाटोबाट सबैलाई फाइदा हुन्छ होइन कुनै एक ठाउँमा विकास भयो भने त्यो विकासबाट सबै जनतालाई फाइदा हुन्छ त्यस हुनाले लोक कल्याणकारी कार्य भनेको त्यस्तो कार्य हो जसले अरूको भलाइ गर्छ अथवा धेरै जनता धेरै मानिसहरूको भलाइ गर्छ त्यस्तो कार्यलाई हामी लोक कल्याणकारी कार्य भन्छौँ हेर्नुहोस् त लोक कल्याणकारी कार्यका एक दुईवटा उदाहरणहरू यहाँ मैले ल्याएको छु हेर्नुहोस् त यो के होला यो लोक कल्याणकारी कार्यभित्र पर्छ यो के होला भाइ बहिनीहरू हेर्नुहोस् त हेर्नुहोस् त यो चित्र पक्कै तपाईँहरूले यो यसलाई बुझिसक्नु भएको छ यो बाटो बनाउँदै गरेको होइन हेर्नुहोस् त बाटो बनायो भने के हुन्छ एक ठाउँबाट अर्को ठाउँमा मानिसहरू आवत जावत गर्नु सजिलो हुन्छ अनि माल सामानहरू एक ठाउँबाट अर्को ठाउँमा लान सजिलो हुन्छ होइन कारखाना खोल् हो भने कारखानाका मेसिन यन्त्र औजारहरू तयारी सामानहरू बजारसम्म लानलाई सहयोग हुन्छ त्यसो हुनाले यो बाटो बनाउने काम पनि लोक कल्याणकारी कार्य रहेछ त्यस्तै ते, यो के होला हेर्नुहोस् त भाइ बहिनीहरू यो, कारी कारी यो, ओ, यो गर -गर भने लोक कल्याणकारी कार्यभित्र पर्छ यो के होला हो यो खानेपानीको सुविधा हाम्रो घर घरमा धारा पुर्याउनु भनेको पनि लोक कल्याणकारी कार्य हो खोलामा रहेको पानीलाई बाँध बाँधेर कुलो बनाएर पानी ट्याङ्की बनाएर हाम्रो घर घरमा धाराको रूपमा बाँडियो भने के हुन्छ घर घरमा जनताले स्वच्छ पिउने पानी पाउन पाए सबैको कल्याण भयो स्वच्छ पिउने पानी पाउँदाखेरि रोग नलाग्ने हो भयो होइन जनता स्वस्थ हुने भए स्वस्थ जन जनताले देशको विकासमा लाग्न सक्ने भए त्यस हुनाले यो लोक कल्याणकारी भित्र कार्यभित्रै पर्छ है खानेपानीको व्यवस्था गर्ने हेर्नुहोस् त खानेपानीको सुविधा पुर्याउने त्यस्तै गरी लोक कल्याणकारी कार्यभित्र यो सरसफाइका कुराहरू पनि हुँदो रहेछन् किनभने कुनै हाम्रो बस्ती वरपर अथवा सहर बजारमा कुनै पनि ठाउँमा फोहोर मैला भयो भने त्यसले दुर्गन्ध निम्तिन्छ असभ्य एउटा त असभ्यपना देखिन्छ अनि त्यसले रोग व्याधि ल्याउँछ दुर्ग अनि हामीलाई रोग लाग्छ मान्छेको ज्यान पनि जान सक्छ चा, जनताले दुःख पाउँछन् हो यस्तो अवस्थामा यो सरसफाइको अभियान चलाउने सरसफाइ गर्ने आफ्नो बस्ती क्षेत्र वरिपरि सरसफाइ गर्ने काम पनि लोक कल्याणकारी कार्यभित्र पर्छ भाइ बहिनीहरू त्यसैले यो पनि हामीले बुझ्नुपर्छ हामीले पनि हाम्रो घर गर सफा गर्नुपर्छ घर टोल सफा गर्नुपर्छ त्यो काम हामी सरेको हुनुपर्छ हामी पनि त्यसमा समावेश हुनुपर्छ त्यसै गरी लोक कल्याणकारी कार्यभित्र मन्दिर तथा पार्टी पौवा र सार्वजनिक सम्पत्तिको सुरक्षा गर्ने हाम्रो घर वरिपरि बस्ती वरिपरि हाम्रो समुदायमा मन्दिरहरू हुनसक्छन् पाटी पौवाहरू हुनसक्छन् सार्वजनिक सम्पत्तिहरू हुनसक्छन् हो ती चिजहरूको सुरक्षा गर्नुपर्छ र त्यो सुरक्षा गऱ्यो भने ती चिजहरूको प्रयोग सबैले गर्न पाउँछन् होइन र त्यसैले यो पनि लोक कल्याणकारी कार्यभित्र पर्छ हेर्नुहोस् त हामीले यो यस्ता पार्टी पौवा मठ मन्दिरलाई संरक्षण गऱ्यौँ भने त्यसबाट जनताले नै त्यसबाट उपयोग गर्ने हो त्यसबाट जनताले नै फाइदा लिने हो सबैको भलो हुन्छ सबैलाई राम्रो हुन्छ हेर्नुहोस् त यहाँ पार्टी मर्मत गरेर कति राम्रो बनाइएको बनाएको छ र यहाँ आराम गरेर आराम गरेर कामबाट आएर थकाइ लायो भने यसो आराम गर्ने बस्ने यस्तो काम हुनसक्छ नि होइन यस्तो काममा प्रयोग गर्न सकिन्छ सा एउटा उदाहरण दिँ हो यस्तै कुराहरू हामीले पार्टी मन्दिर अनि सार्वजनिक सम्पत्तिहरूको सुरक्षा सा गर्नुपर्छ यो पनि के हो त यो हाम्रो लोक कल्याणकारी कार्यभित्र पऱ्यो त्यस्तै गरी अब हाम्रा कर्तव्यहरूतिर जाउँ फेरि अब हाम्रो आजको पाठ त हाम्रो कर्तव्य नै छ भाइ बहिनीहरू अब हामीले हाम्रो कर्तव्य भनेको के हो त अब हामी बुदाबुधामा हामी छलफल गर्छौँ भाइ बहिनीहरू हाम्रो कर्तव्य भनेको के हो त भन्दा अघि नै पनि मैले अघि धेरै कुराहरू बताइसकेका छु योभन्दा अघिल्लो पाठमा पनि तपाईँहरूले कर्तव्यको बारेमा कुराहरू गर्नुभएको होला र फेरि म तपाईँहरूलाई हाम्रो कर्तव्य भनेको के हो त्यसैमा जोड दिनेछु है त आफ्नो हक वा अधिकारको प्रयोग गर्दा अरूको हक अथवा अधिकारको बारेमा ख्याल राख्नु हाम्रो कर्तव्य हो यो कुरा अघि नै पनि भनिसक्यो यो कुरा फेरि दोहोऱ्याइएको किन यही कुरा पटक पटक मैले दोहोऱ्याइराखेको छु त किन दोहोऱ्याइरहेको छु भाइ बहिनीहरू भने सम्झनुहोस् त किन दोहोऱ्याइराखेको छु अथवा किन यही एउटै कुरा मैले पटक पटक गरिराखेको छु हो अवश्य पनि तपाईँहरूले सम्झिनुभयो होला मैले अघि भनेको थिएँ आजकल हामीले हाम्रो अधिकारको मात्रै बढी खोजी गरेका छौँ अथवा धेरै मानिसहरू अधिकार, अधिकार अधिकार भनेर हिँडिराख्या हिँडिराख्नु भएको देखिन्छ र हामीले अधिकार सँगसँगै हाम्रो कर्तव्य पनि पालना गर्नुपर्ने हुन्छ पारन कर्तव्य चाहिँ पालना नगर्ने अधिकार मात्रै खोज्ने जनताहरू भयो भने अथवा मानिसहरू भयो भने समाजको हालत के होला त भाइ बहिनीहरू त्यति राम्रो समाजको विकास हुन सक्दैन नि होइन त्यस हुनाले हामीले कर्तव्यको कुरा पनि गर्नुपर्ने हुन्छ त्यस हुनाले कर्तव्य भने के रहेछ त रु? हाम्रो कर्तव्य भने के रहेछ त भाइ बहिनीहरू हाम्रो आफ्नो हक अथवा अधिकारको प्रयोग गर्दा अरूको हक अथवा अधिकारको बारेमा ख्याल राख्ने अघि नै मैले एउटा तपाईँलाई तस्बिर देखाएको थिएँ नि सङ्गीत सुनिरहेको ठुल्ठुलो आवाजमा चर्को स्वरमा होइन अनि आफूलाई त रमाइलो भयो सुनेलाई त रमाइलो भयो तर त्यो सुन्न नजाने मान्छेलाई अर्को कुनै कुरा सुनेर बसिरहेको मान्छेलाई अथवा पढिरहेको विद्यार्थीलाई अथवा न बिरामीलाई त त्यसले डिस्टर्ब गर्ने भयो नि होइन बाधा पुर्याउने भयो नि त्यस हुनाले त्यस्तो गर्न हुँदैन अर्काको अधिकारको पनि ख्याल राख्नुपर्छ हेर्नुहोस् त एउटा यहाँ मैले चित्र देखाएको छु हेर्नुहोस् त भाइ बहिनीहरू यो व्यापार गर्न पाउनु हाम्रो अधिकार हो होइन त व्यापार गर्न पाउनु अधिकार हो उनीहरूले यहाँ व्यापार गरेको भएर हामीले त्यो व्यापारीसँग सामानहरू किनेर हामीले यहाँ फेरि हाम्रो आवश्यकता पुरा गर्छौँ तर हेर्नुहोस् त यहाँ तपाईँले यो चित्र राम्रो छ हेर्नुहोस् त भाइ बहिनीहरू यहाँ यहाँ यो सडकमा चिन्ह लगाएको छ यो गाडी हिँड्ने बाटो हो यो हेर्नुहोस् त गाडी हिँड्ने बाटोको बिचमा यहाँ पसलहरू राखिएको छ सामानहरू व्यत राखिएको छ यो के भयो त हाम्रो कर्तव्य भयो त भाइ बहिनीहरू यसो गर्दा के हुन्छ यहाँ मोटर गाडीलाई अप्ठ्यारो हुने भयो त्यहाँ दुर्घटना हुनसक्ने भयो त्यहाँ धेरै बाधा हुनसक्ने भयो होइन त यस्तो गर्नु हुँदैन हामीले आफैले विचार गर्नु त्यही हुनाले हामी कसैले भन्नुभन्दा पनि यसो नगर यसो गर भनेर पुलिसले कारबाही गर्नु अथवा अरू कसैले भन्नुभन्दा अगाडि नै हामी सोचेर हामीले हाम्रो कर्तव्य पालना गरेर ए मैले यसो गर्नु हुँदैन यसो गर्नुपर्छ मेरो अधिकारको प्रयोग गर्दा अर्काको अधिकार हनाउनु दिनु हुँदैन भनेर पहिले नै उसले सोच्यो भने के हुन्छ भाइ बहिनीहरू के हुन्छ त्यस्तो अवस्थामा यहाँ अधिकारको पनि प्रयोग हुन्छ र कर्तव्यको पनि पालना हुन्छ तर यहाँ के भएको छ अधिकारको मात्रै प्रयोग भएको देखिन्छ हेर्नुहोस् त कर्तव्यको त बिर्स्या देखिन्छ यसले गर्दा समस्याहरू आउँछ नि होइन यहाँ यस्तो अवस्था भएपछि यहाँ नगर प्रहरी आउनु पर्ने उठाउनु पर्ने भगाउनु पर्ने अनि त्यहाँ दुर्घटना हुनसक्ने अनि मोटर गाडीको हिँडि बाटोमा त्यहाँ मोटर गाडी आएर ठोकिन सक्ने अनेक किसिमको समस्याहरू आउँछ नि होइन भाइ बहिनीहरू हो यो कुरालाई हामीले विचार गर्नुपर्ने हुन्छ त्यस्तै अब अर्को हाम्रो कर्तव्यहरूमा अर्को कर्तव्य के होला त भाइ बहिनीहरू अन्दाज गर्न सक्नुहुन्छ मैले यहाँ एउटा तस्विर देखाएको छु नेपालको संविधान भन्ने एउटा तस्विर तपाईँले देख्नु भएको छ र हाम्रो कर्तव्यभित्र यो संविधानको कुरा कसरी आउला के होला भाइ बहिनीहरू एकचोरी सोच्नुहोस् त हाम्रो संविधान भन्ने बित्तिकै यो हाम्रो देश नेपालको मूल कानुन हो यसलाई सबैले मान्नुपर्छ होइन त भाइ बहिनीहरू यो यो संविधानको पालना गर्नु हाम्रो कर्तव्य हो यदि देशमा बसेर देशको संविधान मानिएन भने के हुन्छ त्यहाँ विभिन्न समस्याहरू आउँछन् संविधान मात्रै होइन अनुसार बनेका नियम कानुनहरू सबै नियम कानुनहरू पालना गर्नुपर्ने हुन्छ त्यसैले संविधान पालना गर्नु पऱ्यो अनुसारका नियम कानुनहरू पालना गर्नु पऱ्यो त्यति मात्रै होइन हाम्रो सामाजिक मूल्य मान्यताहरू छन् ती कुराहरू ती पनि एउटा नियम नै हुन् हो त्यस्ता नियमहरूलाई पनि हामीले सामाजिक मूल्य मान्यता संविधान कानुन सबै कुरालाई हामीले मान्नुपर्ने हुन्छ यो हाम्रो कर्तव्य हो यदि हामीले ती कुरालाई उल्लङ्घन गऱ्यौँ भने के हुन्छ हामीले कानुनको पालना गरेनौँ कानुनको पालना नगरिए नगरे नगरेपछि के हुन्छ दण्डनीय हुन्छ अथवा त्यहाँ कानुनी कारवाही हुन्छ कानुनी कारवाही भोग्न तयार हुनुपर्ने हुन्छ यी विभिन्न समस्याहरू आउँछन् त्यस हुनाले हाम्रो कर्तव्य के हो त भन्दाखेरि हामीले देशको संविधान देशका कानुनहरू सामाजिक मूल्य मान्यताहरूको सधैँ पालना गर्नुपर्छ सधैँ त्यसलाई मान्नुपर्छ यो हाम्रो कर्तव्य हो त्यसैले हेर्नुहोस् त भाइ बहिनीहरू देशमा बनेको नियम कानुनको पालना गर्नु यो हाम्रो कर्तव्य हो त्यस्तै अर्को कर्तव्य हेर्नुहोस् त मैले केही उदाहरण ल्याएको छु यस्ता थुप्रै कर्तव्यहरू हुन्छन् ती कर्तव्यहरू मैले यहाँ देखाएको भन्दा अरू केही भाइ बहिनीहरू भयो भने त्यसलाई टिप्पोट गरेर आफ्नो साथीहरूलाई होला र शिक्षकलाई पनि यो पनि कर्तव्य हो नि सर म्याडम भनेर स होला है त हाम्रा कर्तव्यहरूमा हेर्नुहोस् त भाइ बहिनीहरू यहाँ सरकारलाई कर तिर्ने हामीले सरकारलाई कर तिर्नुपर्ने हुन्छ होइन हामीले आम्दानी गर्छौँ भने त्यो आम्दानीको केही प्रतिशत सरकारलाई नियमअनुसार कर तिर्नुपर्ने हुन्छ जस्तै भाइ बहिनीहरूलाई थाहा होला नि त तपाईँहरूको बुवा आमाले आफ्नो घर जग्गाको कर तिर्नुभएको होला आम्दानीको कर तिर्नुभएको होला व्यापार व्यवसाय गर्नुभएको छ भने गर त्यो व्यापार व्यवसायको कर तिर्नु भएको होला सानातिना ठुला उद्योगहरू चलाउनु भएको छ भने त्यो उद्योगको कर तिर्नुभएको होला होइन त हो यो कर तिर्ने कर तिर्नु पनि हाम्रो कर्तव्यभित्रै पर्छ किनभने हामीले कर तिरेपछि त्यही करबाट सरकारले हाम्रै लागि फेरि विकासका कार्यक्रमहरू ल्याउने गर्छन् हाम्रो बाटो बन्ने पुल बन्ने अरू विकासका कामहरू हुने रोजगारीहरूको अवसरहरू खोलाउने काम पनि रो सरकारले त्यही करबाट करबाट तिरेको पैसाबाट गर्ने हो त्यस हुनाले हामीले कर तिर्नुपर्छ भाइ बहिनीहरू त्यसैले यो पनि हाम्रो एउटा कर्तव्यभित्रै पऱ्यो त्यस्तै गरी अर्को कर्तव्यमा चुनावमा भोट हाल्ने भाइ बहिनीहरूलाई थाहा नि चुनाव भनेको हाम्रो देश नेपालमा पाँच पाँच वर्षमा चुनाव हुन्छ है त्यो चुनावमा भोट हाल्ने चुनावमा भोट खसाल्ने निर्वाचन भनेर भनिन्छ नि भाइले सुनेको होला अब निर्वाचन अथवा चुनाव हामी बोलीचालीमा जाने चुनाव भन्छौँ चुनावमा भोट हाल्ने भोट खसाल्ने भोट हाल्ने भने के हो त भन्दाखेरि चुनावमा को उम्मेदवारलाई चुनावमा उठेका उम्मेदवारहरू मात्रै कसलाई जिताउने त को मान्छे राम्रो हो कसले गएर हाम्रो हाम्रो देशको विकास गर्न सक्छ समाजको विकास गर्न सक्छ हो त्यस्तो राम्रो मान्छे छान्न छान्ने कामलाई हामी भोट हाल्ने भन्छौँ हो चुनावमा भोट हाल्न जानु पनि यो हाम्रो कर्तव्य हो हेर्नुहोस् त भाइ बहिनीहरू यो चुनावमा भोट हालिरहेको एउटा यो चित्र तस्विर मैले यहाँ ल्याएको छु हेर्नुहोस् त यहाँ मान्छेहरू लाइन बसेर आफ्नो पालो आएपछि यहाँ चुनावमा भोट हाल्नु भोट हाल्ने भोट हालिरहनु भएको छ हो यस्तो चुनावमा भोट हाल्नु पनि हाम्रो कर्तव्य नै हुन्छ यो कसैले अब सरकारले चुनाव गर्न आँट्यो भने म चुनावमा भोट हाल्दिनँ म भोट हाल म चुनावमा भाग लिन भन्न हुँदैन किनभने हामीले भाग लिएनौँ अथवा भोट हाल्दैनौँ भन्यो भने त्यहाँ खराब मान्छे चुनिएर जान सक्छ र भोलि त्यसले देशको विकास नगर्न पनि सक्छ गलत मान्छे गयो भने त देशको विकास नहुन सक्छ नि त्यसैले सही मान्छे छनौट गर्नको लागि हामीले चुनावमा भोट हाल्नुपर्छ यो हाम्रो कर्तव्य हो र यसै सन्दर्भमा म एउटा सानो चुनावमा भोट हालिरहेको मानिसहरूले कर्तव्य पुरा गरिरहेको म एउटा भिडियो तपाईँलाई देखाउँछु है त हेर्नुहोस् है त भाइ बहिनीहरू तपाईँहरूलाई मैले जानकारीको लागि देखाएको यसरी सबैको सहभागिता हुनुपर्छ चुनावमा यहाँ त्यो भनेको हाम्रो कर्तव्य हो भन्ने कुरा मैले तपाईँहरूलाई देखाउन खोजेको त्यसै गरी अब सत्य र न्यायको पक्षमा बोल्ने पनि हाम्रो कर्तव्य हो भाइ बहिनीहरू हेर्नुहोस् त हामीले जहिले पनि सत्य र न्यायको पक्षमा आवाज उठाउनुपर्छ सत्यको पक्षमा बोल्नुपर्छ र कसैले अन्याय गऱ्यो भने चुप लाएर बस्ने होइन अथवा अन्यायको पक्ष अन्याय गर्नेलाई साथ दिने होइन हामीले अन्यायमा परेकाहरूको आवाज उठाउनुपर्छ न्यायको पक्षमा बोल्नुपर्छ यहाँ त्यस्तै गरी हेर्नुहोस् त न्यायको पक्षमा बोल्नको लागि अथवा आवाज उठाउनलाई प्रदर्शन गरिएको मैले एउटा चित्र तस्विर तपाईँलाई देखाएँ त्यस्तै गरी हामीले नियमहरूको पालना गर्नुपर्छ अघि नै पनि भनिसक्यो यहाँ हेर्नुहोस् त बाटोमा हिँड हिँड्दाखेरि ट्राफिकले को इसारा पालना गर्नुपर्ने हुनेमा हेर्नुहोस् त दायाँ बाँ हेरेर हिँडेको अनि सडकलाई ढाकेर छेउ समय लिएर आएर पसलहरूका सामानहरू राखेको यस्तो गर्नुभयो भने के हुन्छ भन्दाखेरि त्यहाँ दुर्घटना हुनसक्छ त्यहाँ समस्या पर्न सक्छ यो नियमको पालना भएन भाइ बहिनीहरू त्यसैले हामीले नियमको पालना जहिले पनि गर्नुपर्छ त्यो नियमको पालना गर्नुपर्ने पनि हाम्रो कर्तव्यभित्रै पर्छ त्यसै गरी हेर्नुहोस् त हाम्रा कर्तव्यहरूमा यो के होला त भाइ बहिनीहरू हेर्नुहोस् त लाइन लागेर आफ्नो पालो कुरेर बसेको यहाँ पनि लाइन लागेर गाडी चढेको तर यहाँ हेर्नुहोस् त यो चित्रमा हेर्नुहोस् त भाइ बहिनीहरू हेर्नुहोस् त जता झ्याल झ्यालबाट चढेको छ कता कताबाट चढेको छ छतमाथि बसेको छ भिडम भिड गरेको छ यो गाडी कुनै पनि बेला दुर्घटना हुनसक्छ अथवा यहाँ कुनै पनि बेला मान्छे हेर्दै असभ्य कति नराम्रो देखिन्छ हेर्नुहोस् न यो एकदम नराम्रो देखियो नि होइन असभ्य देखियो अनुशासनहीन देखियो अनि छतमा मान्छे कोचाकोच राख्ने भित्र मान्छे कोचाकोच राख्ने यसले त धेरै समस्याहरू देखाउँछ नि यो त एकदमै बेनियम बेथिति जस्तो देखियो नि त होइन भाइ बहिनीहरू त्यस हुनाले यस्तो हुनु भएन त्यसरी हुल नगरिकन हामीले आम हाम्रो आफ्नो पालो पर्खिने काम गर्नुपर्छ यो कुरा भाइ बहिनीहरूले सधैँ बुझिराख्नुपर्छ है त यस्तो हुल भिडभाड नगरिकन आफ्नो पालो पर्खने बानी हामीले बसाल्नुपर्छ त्यसै गरी हामीले अरूका अधिकारको पनि सम्मान गर्नुपर्छ एकले अर्काको सम्मान गर्नुपर्छ रेस्पेक्ट गर्नुपर्छ होइन त भाइ बहिनीहरू हामीले खालि मेरै मात्रै अधिकार मैले मात्रै अधिकार पाउनुपर्छ मैले मात्रै सुविधा पाउनुपर्छ भनेर भएन अर्काको पनि अधिकारको बारेमा हामीले सोध्नुपर्छ उसको पनि सम्मान गर्नुपर्छ त्यस्तै राष्ट्रप्रति गौरव गर्नु पनि हाम्रो कर्तव्य हो भाइ बहिनीहरू हामीले आफ्नो देशप्रति गौरव गर्नुपर्छ म नेपाली हुँ नेपालीमा जन्मेकोमा मलाई गौरव छ मेरो देशको माया छ मलाई भनेर या प्राउड टु बी नेपाली नेपाली भएकोमा गर्व गर्नु गौरव गर्नुपर्छ हुनु आ, आ, आम्रे आम्रे है यस्तो भावना हुनुपर्छ जबसम्म हामीले हाम्रो मातृभूमि आफ्नो देशको माया गर्न सक्दैनौँ देशप्रति सकारात्मक भावना ल्याउन सक्दैनौँ अथवा देशको माया गर्न सक्दैनौँ भनौँ न माया गर्दैनौँ तबसम्म हामी हामीले हाम्रो कर्तव्य पालना गरेकै हुँदैन जुन देशमा हामी छौँ त्यही देशको माया नगर्यो भनेदेखि त भएन नि जस्तो जसरी हामीले हाम्रो आमा बुवालाई माया गर्छौँ जस त्यसै गरी हामीले हाम्रो देशलाई पनि माया गर्नुपर्छ त्यस्तै गरी कर्तव्यको कुरा गर्दा हाम्रो देशको संविधानमा यो चारवटा कर्तव्यहरूलाई उल्लेख गरिएको छ भाइ भने हेर्नुहोस् त नेपालको संविधानले पनि धारा सोह्रदेखि छयालिससम्म एकतिसवटा मौलिक हकको व्यवस्था गरेको छ भने धारा अठचालिसमा नागरिकका कर्तव्य भे सम्बन्धमा व्यवस्था गरेको छ नेपालको अहिलेको संविधानको धारा अठचालिसमा नागरिकका कर्तव्यहरूको व्यवस्था गरेको छ के के छ त नागरिकको कर्तव्य भन्दा राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नु भन्नाले यो भन्न खोजेर चाहिँ के हो त भन्दा देशको माया गर्ने देशको अखण्डताको पक्षमा देश यसलाई एकताबद्ध एउटै ढिक्का बनाएर राख्नुपर्छ भन्ने भावनाको विकास गर्ने भनेर त्यसमा ध्यान दिने त्यसरी संविधान र कानुनको पालना गर्ने जुन अघि नै पनि भनिसकेँ अनि राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु राज्यले देशले कुनै पनि बेला हाम्रो सेवा लिन चाह्यो भने त्यो राज्यले डाकेको बेलामा भनेको बेला हामी सेवा गर्न तयार हुनुपर्छ यो पनि कर्तव्यभित्र छ संविधानमै छ अनि सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु यो पनि अर्को कर्तव्य हो भनेर चारवटा महत्त्वपूर्ण कर्तव्यहरूलाई यो संविधानमा पनि उल्लेख गरिरहेको छ भाइ बहिनीहरू यो भयो मैले आज तपाईँहरूलाई हाम्रो कर्तव्य के हो भन्ने बारेमा भाइ बहिनीहरू धेरै कुरा बताएँ भाइ बहिनीहरूले हाम्रो कर्तव्य भनेको के हो भन्ने कुरा अब बुझिसक्नु भएको छ होइन त भाइ बहिनीहरू के रहेछ त हामीले हाम्रो अधिकारको प्रयोग गर्दा अर्काको अधिकार हनन हुने नहुने गरी गर्ने काम नै हाम्रो कर्तव्य रहेछ अथवा हामीले हाम्रो परिवारप्रति समुदायप्रति देशप्रति निर्वाह गर्नुपर्ने भूमिका हाम्रो कर्तव्यभित्र पर्ने रहेछ त्यस हुनाले भाइ बहिनीहरूले अहिलेदेखि नै आफ्नो कर्तव्य पालना गर्नको लागि तयार हुनुपर्ने हुन्छ ल अब म तपाईँहरू हेर्नुहोस् त क्रियाकलापतिर जान्छु अब हामी क्रियाकलापतिर आइपुगेका छौँ क्रियाकलापमा एउटा प्रश्न छ अधिकार र कर्तव्य एउटै सिक्काका दुईवटा पाटा हुन् भन्ने तथ्य उदाहरणसहित प्रश्न पार भनेर त्यहाँ किताबमा दिएको छ हेर्नुहोस् त भाइ बहिनीहरू भाइ बहिनीहरूले अघि नै मैले बताएँ नि त होइन एउटा सिक्काको दुईवटा पाटा जसरी एउटा सिक्काको दुईवटा पाटा हुन्छ त्यसै गरी अधिकार र कर्तव्य सँगसँगै आउँछ हामीले अधिकार खोज्दाखेरि कर्तव्य पनि पालना गर्नुपर्ने हुन्छ भन्ने कुरालाई तपाईँहरूले मिलाएर लेख्नुपर्ने हुन्छ त्यस्तै अर्को दोस्रो क्रियाकलापमा के छ त भन्दाखेरि तिम्रो विद्यालयमा विद्यालय अथवा छिमेक वरपर भइरहेको कुनै लोक कल्याणकारी कार्यमा भाग लिएर त्यसको अनुभव कक्षामा सुनाऊ भनेर छ भाइ बहिनीहरूको गाउँ टोल समाज अथवा समुदायमा कुनै एउटा लोक कल्याणकारी भ बा, काम भएको होला अथवा बाटो बनाउने फलफुल के अरे वृक्षारोपण वृक्षारोपण गर्ने सरसफाइ गर्ने अथवा कुनै सामाजिक कामहरू भएको होला भाइ बहिनीहरू पनि त्यसमा भाग लिनु पर्ने भाग लिनुपर्ने हुन्छ भाग लिनुहोला र त्यस्तो केही काममा तपाईँहरू भाग लिएपछि अनि कक्षामा आएर तपाईँले आफ्नो विद्यार्थीलाई आफ्नो साथीहरूलाई र अनि आफ्ना शिक्षकहरूलाई पनि मैले यस्तो यस्तो काममा यसरी भाग लिएँ यस्तो त भएको थियो भनेर सुनाउनु होला ताकि तपाईँको कामदेखि देखेर तपाईँहरूको साथीहरू पनि खुसी हुनु हुनुहुन्छ र उहाँहरूलाई पनि त्यस्तो काम गर्न मन लाग्न सक्छ त्यसै गरी त्यसै गरी अर्को हरेक नागरिकले आफ्नो आम्दानीको केही अंश सरकारलाई करका रूपमा तिर्नुपर्छ तिम्रो अभिभावकले पनि कर तिर्नु भएको छ कि छैन लेख भनेको छ भाइ बहिनीहरूले के गर्नु पऱ्यो त भन्दाखेरि मैले अघि नै भनिसकेँ कर हामीले तिर्नुपर्छ र कर तिर्ने कुरा गर्दाखेरि हाम्रो अभिभावकले पनि कर तिर्नु भएको छ कि छैन त के छ भाइ बहिनीहरूलाई थाहा छ तपाईँको अभिभावकले कर तिर्नु भएको छ कि छैन त सोध्नु छ है त तपाईँहरूले अभिभावकलाई सोध्नु पऱ्यो बुवा आमा अथवा घरमा को हुनुहुन्छ अभिभावक तपाईँहरूले हाम्रो तपाईँले कर तिर्नु भएको छ के केमा कर तिर्नु भएको छ भनेर सोध्नु होला है त जस्तो घरको कर तिर्नु तिर्नुभयो कि भएन जग्गाको कर तिर्नुभएको भएन भनेर सोध्नुभयो भने कहिलेकाहीँ आमा बुबाले बिर्सिराख्या भए पनि ओहो छोरा अथवा छोरी त एकदमै पढेर ज्ञानी पो भएछ त मैले बिर्सिरहेको थियो सम्झाइदियो भनेर खुसी पनि हुनुहुन्छ अनि अथवा तपाईँहरूदेखि खुसी पनि हुनुहुन्छ कर करको बारेमा मेरो छोरा अथवा छोरीले पनि धेरै कुरा जान्ने भएछन् भनेर खुसी हुनुहुन्छ होइन त्यो सोध्नु होला तपाईँहरूको व्यापार व्यवसाय केही छ भने कर तिरेको छ छैन भनेर सोध्ने गर्नुहोस् है त त्यो कुरा सोध्नु होला र लेख्नु होला त्यस्तै चार नम्बरको क्रियाकलापमा गाउँ टोलमा चुनाव हुँदैछ तिम्रो घर छिमेका मानिसहरू भोट हाल्न जान चाहँदैनन् तिमीले कुरा गर्दा बालबालिकाले चुनावका कुरा गर्नु हुँदैन भनेर तिम्रो अभिभावकहरू भन्छन् यस्तो अवस्थामा तिमी के गर्छौ भनेर के गर्नुहुन्छ भाइ पनि तपाईँहरू जस्तो मानौँ चुनाव आयो गाउँटोलमा चुनाव आइरहेको छ र तपाईँको घर छिमेकका मान्छेहरू चाहिँ भोट हाल्न जाने नजाने अहिले पालि भोट हाल्न नजाने हामी भोट छोट चाहिँदैन भोट हाल्ने नजाने त्यसमा सहभागी नहुने भन्नु भने तपाईँ के भन्नुहुन्छ तपाईँले के भन्नुपर्ने हुन्छ हो तपाईँले अघि मैले भनेको कुराले याद गर्नुभयो होला हामीले यो हाम्रो कर्तव्य हो हामीले भोट चुनावमा सहभागी भएर हामीले असल मान्छेलाई छान्यौँ भने भोलि हाम्रो देशको विकास हुनसक्छ समाजको विकास हुनसक्छ त्यसैले हामी चुनावकोमा भोट हाल्न नजानु भनेको हाम्रो कर्तव्य पालना पनि भएन साथसाथै अर्को गलत मान्छेले नराम्रो मान्छेले जित्ने जित्ने, जित्ने सम्भावना पनि हुन्छ त्यस हुनाले जानुपर्छ यो ठिक होइन भनेर तपाईँले के गर्नुपर्ने हुन्छ त पर्ने हुन्छ है होइन त यो कुराहरू भयो एउटा नागरिक हिसाबले तिम्रा कर्तव्यहरू के वाला वाला चु। ता ता ये ता ये के हुन हुनसक्छन् कुनै चारवटा कर्तव्य लेख भनेर छ हेर्नुहोस् त भाइ बहिनीहरू मैले तपाईँलाई धेरैवटा कर्तव्यको बारेमा बताइसकेको छु अब ल भन्नुहोस् त तपाईँहरूले तपाईँहरूका कर्तव्य के हुन हुनसक्छन् त हामीले पुरा नहुने कर्तव्य के के हुन् त होइन यहाँ धेरै कर्तव्यको मैले कुरा गरेको छु मैले भनेको छु नि हामीले परिवारप्रति गर्नुपर्ने कर्तव्य समाजप्रति गर्नु पर्ने गर्न, पर, पुरा गर्नुपर्ने कर्तव्य देशप्रति पुरा गर्नुपर्ने कर्तव्य यस्ता थुप्रै कर्तव्यहरू हुनसक्छन् ती कर्तव्यहरू भाइ बहिनीहरूले टिपोर्ट पनि गर्न सक्नुहुन्छ कपीमा के के कर्तव्य हामीले पुरा गर्नुपर्छ त्यसो गऱ्यो भने त समाजको हित हुन्छ भन्ने कुरा र यहाँ चाहिँ चारवटा मात्रै कर्तव्य बनाएको छ भन्नाले अब तपाईँले के के सम्झिनु भयो त जस्तै हामीले हाम्रो कर्तव्य पालना गर्दा अर्का अर्काको अधिकार हनाउनु भएन भन्ने कुरातिर सचेत हुनु पऱ्यो होइन हु, हामीले कर तिर्नु पऱ्यो देशको संविधान र कानुनको पालना गर्नु पऱ्यो होइन राष्ट्रको माया गर्नु पऱ्यो यस्तै यस्तै तपाईँले चारवटा कर्तव्य लेख्नु होला अब त्यसै गरी क्रियाकलाप छमा हेर्नुहोस् त तल केही समस्याहरू दिएका छन् नागरिक र नागरिक अधिकार नागरिक अधिकार र नागरिक कर्तव्यका आधारमा ठिक र बेडिक छुट्याउ भनेको छ जस्तै सुन्नुहोस् है ध्यान दिएर सुन्नुहोस् है त तिमीलाई विद्यालय जान हतार भएको छ तिमी सार्वजनिक बस चढ्न लागेका छौ तर त्यहाँ हुल छ तिमी आफूभन्दा अगाडिको व्यक्तिलाई धकेलिएर धकेल दिएर पछाडि पार्छौ र उसको सट्टा तिमी आफू बस चढ्छौ किनभने तिमीलाई तपाईँलाई त हतार भएको छ होइन हतार भएको मान्छेले अरूलाई धकल दिए धकल दिए धकल अगाडि गएर आफू चट्ट बसमा चढ्यो भने त्यो राम्रो हो कि नराम्रो हो त भाइ बहिनीहरू के होला भाइ बहिनीहरू तपाईँहरूको विचारमा के होला अवश्य पनि यो काम राम्रो होइन बेठिक काम हो यो यस्तो गर्नु हुँदैन यस्तो गर्नु भनेको हाम्रो कर्तव्य पालना नगरेको हामीले आफ्नो मात्रै अधिकार खोज्या भयो नि होइन त भाइ बहिनीहरू हो यसो गर्नु भएन त्यस्तै अर्को सहरमा हुलदङ्गा छ एउटा व्यक्तिले सडकको खम्बाको बत्ती फुटाउनु लागिरहेको छ तिमीले उसलाई रोक्छौ र भन्छौ यो सार्वजनिक सम्पत्ति हो तपाईँले यसलाई फुटाउनु पाउनुहुन्न भनेर तपाईँले भन्नुभयो होइन उसले फुटाउँदैछ हुल हुल जुलुस भइरहेको छ त्यहाँ चाहिँ उसले त्यो सडकको बत्ती फुटाउँदैछ त्यस्तो अवस्थामा तपाईँले त्यस्तो भन्नुभयो भने तपाईँले भने ठिक हो कि बेठिक हो त के होला त हेर्नुहोस् त यहाँ बत्ती फुटाउनु खोजिरहेछ यस्तो अवस्थामा तपाईँले भनेको कुरो के होला त या सधैँ राम्रो कुरा एकदम ठिक कुरा गर्नुभएको छ तपाईँले होइन हाम्रो आफ्नो समाजको भलाइको लागि नागरिक गर्नुपर्ने कर्तव्य तपाईँले त्यहाँ पुरा गर्नुभएको छ होइन त्यसको सट्टा तपाईँले हो हान फुटाउनुपर्छ यसलाई यसलाई भत्काउनुपर्छ भन्नुभयो भने तपाईँ पनि तपाईँले आफ्नो कर्तव्य पुरा गर्नु भएन होइन देश र समाजको जिम्मेवारी पुरा गर्नु भएन भन्ने बुझिन्छ होइन त भाइ बहिनीहरू ल त अब आज मैले तपाईँहरूलाई हाम्रो कर्तव्यहरू के के हुन् र कर्तव्यको पालना आ, कसरी गर्नुपर्छ भन्ने बारेमा बताएँ तपाईँहरूले मैले भनेको छु सु, ध्यान दिएर सुन्नुहोला तपाईँहरू सानो हुनुहुन्छ अहिलेदेखि नै तपाईँहरूले आफ्नो कर्तव्यको पनि पालना गर्ने गर्दै जानुहोला र भविष्यमा तपाईँ एउटा यु युवा भएपछि योग्य जनशक्ति तयार हुनुहुन्छ र देशको विकासमा तपाईँहरू जस्तै नागरिक भयो भने देशको विकास राम्रोसँग हुनसक्छ ल त आजको कक्षा म यहीँ अन्त गर्छु फेरि अर्को कक्षामा भेटौँला हस्त नमस्कार